यहाँहरू सम्पूर्णमा नमस्कार। म अहिले पार्वती गौशालाबाट यहाँहरू समक्ष महत्त्वपूर्ण सूचना तथा जानकारी लिएर उपस्थित भएको छु। पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 1 पार्वती माताको जन्मभूमि पाङ गहतारामा 2082 वैशाख 17 गते अक्षय तृतीयाको दिन नवनिर्मित गौशाला पुनर्निर्माण गरी गण्डकी गौशाला धाइरिङबाट गाई ल्याई विधिपूर्वक गौशालामा प्रवेश गराइएको थियो। हाल उक्त गौशालामा 5वटा गाई र 1 बाछा रहेका छन्। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दीपावली 2082 सँगै कार्तिक 5 गते गाई पूजा तथा गोवर्धन पूजा परेकोले उक्त दिन धुमधामसँग गौमाताको पूजा गर्ने कार्यक्रम रहेको छ। बिहान 6 बजेदेखि नै सुरु हुने उक्त कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्ण पाङ खुर्कोट तथा पर्वतवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको गरिमामय उपस्थितिका साथ पुण्य लाभ गर्नुहुन गौशाला संरक्षण समितिले अनुरोध गरेको छ। गौशाला निर्माणसँगै यसको संरक्षण गरी पुस्तौँसम्म महत्त्व झल्काउन तथा पाङ खुर्कोटको पहिचानको लागि गच्छ अनुसार सहयोगमा जुट्नु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। गाई पूजा केवल धार्मिक कार्य मात्र होइन, यो संस्कार, संस्कृति, आस्था, प्रकृतिप्रति सम्मान र जीवनशैलीसँग गहिरो सम्बन्ध गाँसिएको छ। गाईलाई पूजा गर्नु अहिंसा र करुणाको प्रतीक पनि हो। गाईबाट प्राप्त 5वटा वस्तुहरू दुध, दही, घिउ, गोमूत्र, गोरसलाई पञ्चगव्य भनिन्छ, जसको धार्मिक अनुष्ठान, पूजा तथा आयुर्वेदिक औषधिमा प्रयोग गरिन्छ। गाईको सेवा गरे पुण्य मिल्नुका साथै मृत्युपछि गौद्वार पर अर्थात् गाईको माध्यमबाट स्वर्ग जान सकिने जनविश्वास पनि रहँदै आएको छ।